नमस्ते यहाँ सबैजनालाई। धेरै मानिसहरू थरीथरीका चिजहरू कमाउँछन्। कतिले धन कमाउँछ, कतिले सामानहरू कमाउँछन्, कोही धन जम्मा गर्छ त कोही पानी जम्मा गर्छन्। हामीहरू मध्येमा थोरैले मात्र यो विचार गर्छौँ कि हामीहरू परमेश्वरको क्रोध आफ्नो लागि कमाउँदैछौँ। पवित्र शास्त्र बाइबल रोमीको पत्र 2को 5 वचनमा यस प्रकारले लेखिएको छ, तर परमेश्वरको धार्मिक इन्साफ प्रकट हुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपस्तापी हृदयले गर्दा तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। प्रत्येक मानिसले आफ्नो पापको कारण परमेश्वरको क्रोध कमाइरहेका छन्। यदि तपाईँको इच्छा परमेश्वरको क्रोध तपाईँमाथि नआओस् भन्ने छ भने प्रभु येशू कहाँ आफ्नो पाप स्वीकार गर्नुहोस्। उहाँ जगतको पापीहरूको निम्ति मुक्तिदाता हुनुहुन्छ। उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिन फेरि पुनः जीवित हुनुभयो। यो तपाईँको निम्ति शुभ सन्देश हो। यदि तपाईँले उहाँलाई आफ्नो मनमा प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो भने परमेश्वरको क्रोध प्रभु येशूले आफूमाथि लिनुहुन्छ, अर्थात् हटाइदिनुहुन्छ। अब परमेश्वरको दया प्रकट हुन्छ, तर यसो नगर्नेहरू प्रति न्यायको दिन परमेश्वरको क्रोध प्रकट हुनेछ। यस वचनलाई बुझ्न परमेश्वरले तपाईँलाई सहायता गरून्। धन्यवाद।